हेलो फ्रेन्ड, वेलकम ब्याक अगेन। यो भिडियोमा तपाईलाई चाहिँ यो G41 इसोनिकको जुन मदरबोर्डमा हैन तपाईको चाहिँ कुनै पनि पेनड्राइभबाट चाहिँ बुटेबल पेनड्राइभलाई त्यसबाट बुट गर्नलाई चाहिँ के गर्ने फर्स्ट स्टेजमा चाहिँ हैन इनिशियल फेजमा चाहिँ के गर्ने भनेर चाहिँ बताउन आएको छु हैन। सो फर्स्टमा चाहिँ तपाईको 22 मा गएर सेटिङ गर्नुपर्ने हुन्छ हैन। यो 22 मा जानलाई चाहिँ तपाईको चाहिँ 22 मा जानलाई तपाईको कम्प्युटर स्टार्ट हुने बित्तिकै चाहिँ डिलिट बटन हैन, यो डिलिट बटन चाहिँ प्रेस गरे गर्नुस् हैन। त्यसपछि चाहिँ तपाईको चाहिँ यो आउँछ हैन, यो 22 अप्सन खुल्छ। एन्ड यो तपाईँको बुटेबल पेनड्राइभ चाहे त्यो विन्डोज 7 होस् 8 होस् 10 होस् हैन, वाट एभर हैन, त्यो बुटेबल पेनड्राइभलाई चाहिँ तपाईँले मेक स्योर तपाईँको पछाडिको ब्याक प्यानलको जुन यो पेनड्राइभ लाग्ने हुन्छ USB पोर्ट हुन्छ हैन मदरबोर्डको, त्यसमा चाहिँ एट्याच गर्नुस् हैन। फर्स्टमा चाहिँ तपाईँको त्यही नै गर्नुपर्ने हुन्छ हैन। यो चाहिँ यसरी चाहिँ ब्याक प्यानलमा चाहिँ यो चाहिँ एट्याच गर्नुस् हैन। र एकचोटि फेरि अब फर्स्टमा त्यही गरे पनि हुन्छ हैन। त्यसपछि चाहिँ एकचोटि रिस्टार्ट पनि गर्नुहुन्छ। अल्ट कन्ट्रोल डिलिट गरेपछि रिस्टार्ट हुन्छ। त्यसपछि चाहिँ डिलिट बटन तपाईँ राख्ने, डिलिट बटन तपाईँ राख्नुस्। डिलिट बटन तपाईँ राखेपछि हैन तपाईँको चाहिँ टु भएर तपाईँको चाहिँ अब यो एडभान्स बायोस फिचर्समा जानुस् हैन, सेकेन्ड अप्सन हैन, एडभान्स बायोस फिचरमा जानुस्, इन्टर गर्नुस्। त्यसपछि हार्ड डिस्क ड्राइभमा जानुस् र तपाईँको देख्न सक्नुहुन्छ हैन, यो तलको माथिको चाहिँ यो यसैको हार्ड डिस्कको 128 GB को SSD छ यसमा चाहिँ हैन। र यो जुन हामीले भर्खरै पेनड्राइभ राख्यौँ त्यो चाहिँ स्यान्डिस्कको पेनड्राइभ हो हैन, त्यो देखिरहेछ। र अब यसको लागि भ्यालुलाई अप गर्नको लागि चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ हैन, यो पेज डाउन र PGDN भनेको पेज डाउन हो र PGUP भनेको पेज अप हो हैन। यो चाहिँ मलाई चाहिँ यसलाई माथि लानुपर्ने हुन्छ, यसलाई चाहिँ तल ल्याउनु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ त्यही पेज अप र पेज डाउनको बटन छ नि, त्यसलाई चाहिँ यसरी क्लिक गरेपछि यति गरेपछि चाहिँ यो स्यान्डिस्क भन्ने पेन ड्राइभ चाहिँ माथि गयो र यो चाहिँ सेकेन्ड ड्राइभमा चाहिँ यो हार्ड डिस्क आयो हैन। यति आएपछि चाहिँ फेरि एकचोटि स्केप दबाएर बाहिर निस्किनुहोस्। त्यसपछि फेरि अब बुट डिभाइस प्रायोरिटीमा जानुहोस् हैन। बुट डिभाइस प्रायोरिटी, बुट डिभाइस प्रायोरिटीमा चाहिँ यु हेभ टु मेक स्योर फर्स्ट बुट डिभाइसमा चाहिँ यो पेन ड्राइभ देखाएको हुनुपर्छ हैन। यति गरिसकेपछि चाहिँ एकचोटि फर्स्टमा चाहिँ हार्ड डिस्कमा लेभल अप गर्नु पऱ्यो र बुट डिभाइस प्रायोरिटीमा पेन ड्राइभ तपाईँको देखाएको हुनुपर्छ। त्यसपछि चाहिँ तपाईँले F10 प्रेस गरेर यसलाई सेभ गर्नुहोस् हैन। सेभ गरेर ओके गरिदिनुहोस् हैन। ओके गरिसकेपछि फेरि एकचोटि रिस्टार्ट हुन्छ यो हैन। अब तपाईँको चाहिँ प्रोग्राम चाहिँ तपाईँको जुन पेन ड्राइभको बुटेबल पेन ड्राइभबाट चाहिँ त्यो बुट हुनुपर्छ हैन। देख्न सक्नुभयो प्रेस एनी की टु बुट फ्रम USB भनेर हैन, जुनसुकै बटन दबाइदिनु भयो पनि हुन्छ। त्यसपछि तपाईँको चाहिँ तपाईँको यो अहिले चाहिँ हल्का लेट भयो हैन, त्यो फास्ट गर्नुपर्ने हुन्छ। फेरि अगेन अल्ट कन्ट्रोल डिलिट दबाएर रिस्टार्ट गर्नुहोस् हैन। प्रेस एनी की टु बुट फ्रम USB भनेर छ, तुरुन्तै एउटा चाहिँ बटन तपाईँले चाहिँ प्रेस गरिदिइहाल्नु होला। एउटा बटन प्रेस गरिदिइहाल्नुहोस् हैन। त्यसपछि चाहिँ तपाईँको चाहिँ पेन ड्राइभबाट चाहिँ बुट भइसकेको छ हेर्नुहोस्। यसमा चाहिँ तपाईँको विन्डोज 7 छ। अब चाहिँ हाम्रो अहिले हामीले राख्न लागेको चाहिँ विन्डोज 10 हो हैन। विन्डोज 7लाई हटाएर चाहिँ हामी विन्डोज 7लाई अपग्रेड गरेर विन्डोज 10 हामी राख्दैछौँ। त्यसपछि अब चाहिँ तपाईँको यो पेन ड्राइभबाटै बुट लिएको भएर तपाईँको चाहिँ अहिले विन्डोज 10 को लोगो आइसकेको छ हैन। सो इन दिस वे यु क्यान बुट एनी पेन ड्राइभ हैन, विन्डोज 7 विन्डोज 8 विन्डोज 10 जुन पनि तपाईँले अपरेटिङ सिस्टम राख्न छ त्यो चाहिँ राख्न सक्नुहुन्छ इन इसोनिक G41 मदरबोर्ड हैन। र तपाईँले चाहिँ अरू मदरबोर्डहरूमा अरू मोडलको मदरबोर्डमा पनि अलिकति प्रोसेस हल्का फरक हुनसक्छ हैन, तर चाहिँ एउटामा तपाईँले चाहिँ आइडिया भइसकेपछि चाहिँ अरूमा पनि तपाईँलाई आइडिया हुन्छ हैन। सो आई होप दिस कैन बी हेल्पफुल फर यु एन्ड थ्याङ्क्स फर वाचिङ दिस भिडियो एन्ड सी यु गाइज अन माई नेक्स्ट भिडियो। बाई।